अब चाहिँ यो मामा यो आलु चाहिँ दबि तिमीले खान्छी हजुर आज खाने बेला भयो साथीहरु हाम्रो चाहिँ खाने मेरो बुढा बिगार्दैन खबरदार न घटाउन त सुदन अब भयो लो लो सुदन सेवा साथीहरू नमस्ते वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन म चाहिँ सुनिता राई श्रेष्ठ डेली ब्लग गर्ने गर्छु अनि फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर सो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु मेरो छोरीसँग उहाँहरूले तपाईँहरूले त उहाँलाई त चिनि नै हाल्नुहुन्छ मेरो छोरीलाई होइन मेरो अब कतिजना नयाँ पनि हुनुहुन्छ होला होइन मेरो दिदीको छोरी हो यु युवा नानी अहिले म बोल्दिनँ मेरो बोलिनै आएको छैन म पछि हजुरहरूसँग बोल्छु भन्न न भन्नु लु सुजन लु अनि साथीहरू ऊ चाहिँ बिहानै हाम्रोमा आएको छ होइन बस्नु न यहाँ भिडियो बनाइन्जेल बस्नु न छोरी हो भिडियो बनाउनुपर्छ नि तपाईँ र म भिडियो बनाउनुपर्छ नि राम्रो हुन्छ नि त ल अनि सो साथीहरू म चाहिँ पुरै चाहिँ निको भएको छुइनँ अलिक मधौरो मधौरै छु है अनि के अरे अब भिडियो पनि बनाइनँ होइन एक दुई दिनसम्म त मैले भिडियो पनि बनाइनँ नि त केही बनाइनँ अनि झन् बिरामी हुँदै गएँ अनि आज चाहिँ मैले के निर्णय गरेँ भने अब चाहिँ म होइन यस्तो तरिकाले म बस्दिनँ म भ्लगै बनाउँछु जसरी तसरी म भ्लगै बनाउँछु सकिन नसकि म भ्लगै बनाउँछु भनेर चाहिँ अनि म उठेर चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु साथी एक्लै धुमधुम थिएँ होइन अनि भिडियो पनि नबनाउने होइन म सुजनलाई भिडियो पनि म बनाउँदिनँ म सक्दिनँ भनेर थिएँ अनि के अरे घरमा पनि एक्लै अब बोले त सुजनसँग झर्को लाग्छ क्या मलाई सुजनसँग धेरै एकदमै अब उसले चाहिँ मलाई उन त केयर गरेको तर मलाई झर्को लाग्ने क्या यत्तिकै अनि उसले चाहिँ छोरीलाई बिहानै दिदीकोमा गएर लिएर आएछ क्या अब नानीहरूसँग भयो भनेदेखि यसो मतलब यताउति गर्छ अनि रिलिफ हुन्छ भनेर चाहिँ सुजनले छोरी लिएर आएछ हुन चाहिँ भयो पनि मलाई नानी आएपछि चाहिँ म उठेँ अनि नानीसँग बोलेँ हाँसेँ खेलेँ अनि त्यो भएर चाहिँ मैले आफूलाई फ्रेस फिल गरिरहेको छु यहाँ आउनु छोरी यहाँ सबैजनालाई सेवा गर्नु उठेर उठेर खुट्टा जोडेर लु खुट्टा जोडेर खुट्टा जोडेर खुट्टा जोडेर सेवा भन्नु मुखले पनि सेवा यहाँ हेर्नु है साथी खुट्टा पनि जोडेको छ छोरीले खोइ खुट्टा खुट्टा ओ खोइ मुखले पनि भन्नु न सेवा मलाई तपाईँहरूले पापा पठाइदिनु भयो भन्नु ल पापा पठाइदिनुहुन्छ नि त पापा पठाउनुहुन्छ कस्तो त्यो भिडियो गरिरहेछ भनेर उसलाई उयो हुन्छ कि अनि भिडियोमा चाहिँ न्यास्रा आउँछ नत्र भनेदेखि सुजनलाई उसले सुरुमा चाहिँ मय मय भन्थ्यो क्या मय मय कहाँदेखि मय मय भन्नु सिकेको मय मय भन्थ्यो अहिले त मय मय होइन पापा हो मेरो पापा भन्छ कहाँदेखि पापा भन्नु सिकेको नि मय मय कि पापा छोरी हँ मय मय कि पापा पुरा कस्तो कालो भएछ हौ साथी नि घटेँ पनि अहिले मैले चाहिँ म बिरामी भएपछि म 4 केजी घटेँ छु अहिले है अनि अलिकति मलाई फेसमा पनि पुरै उयो देखेको होला हेर्नु अनि कालो पनि भएछ हौ म त सुजन स्वागत छ तपाईँलाई मेरो ब्लगमा सुजनले मैले भ्लग गरोस् भनेर तिमीले छोरी लिएर आएको नत्र आज कहिले मम्मीसँग टाढो नभएको मान्छे छोरी एकैचोटि जाने भनेर फुलुक्कै भएर आएको हो कि मन छक्क परे क्या सुजनले छोरी टुप्लुक्क लिएर आइरहेको म त सोक भइदिएर आएँ क्या अनि यहाँ खेलिरहेको छ कसले ल्याइदियो कसले ल्याइदियो अरे पापाले पापाले होइन मय मय भन कस्तो खालको मान्छेसँग बिहे गर्यो भन्ने लाग्छ कोहीले त मलाई त एकछिन ल एकैछिन मेकअप गर्नु
गर्दैको मेकअप गर्दैको ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु ह्याप्पी बर्थडे उता युट्युब फ्यामिलीलाई नि बाई गर बाई घर गएको म भन बाई बाई भने खोइ नकाली हाम्रो सुन्ता बिमारी मिस पक्रिनु अब म चाहिँ छोरीलाई पुऱ्याउन जाँदैछु वान बाई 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 छोरी बाई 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 माया गर्दै हो बाई सुसाथीहरू होइन अहिले चाहिँ नानी आएको थियो अनि नानी आएपछि चाहिँ म भुलेँ यताउति भुलेँ होइन अनि मेरो चाहिँ फेरि म बिरामी भयो भनेदेखि मेरो बडी एकदमै वेट चाहिँ एकदम लस एकदमै छिटो घट्छु क्या म अनि एक हप्ता जति भयो नि त म धिम्मा धिम्मा भएको है अनि एक हप्तामा म 4 केजी घटेछु ठिकै छ मोटोपन पनि राम्रो होइन ठिकै छ यसलाई म पोजिटिभ वेमै लिन्छु है म बिरामी भएँ होइन म बिरामी भएको मतलब बिरामी मतलब सबैजनाले यही सोच्नुभएको छ कि सुन्ताको खुसीको खबर हुन त तपाईँहरू पनि त्यो प्रति एकदमै हुन्छ नि मतलब कहिले हुन्छ अब त बेला भयो भन्ने छ होइन तर मैले हामीलाई चाहना नभएको पनि त होइन नि त होइन मैले तपाईँहरूलाई कति मेरो प्रब्लमहरू कति धेरै प्रब्लम छ मेरो शरीरको त्यसको ट्रिटमेन्टहरू गरिरहेको छौँ होइन अनि बिस्तारै होला नि त होइन किन आत्तिने है मलाई चाहिँ कस्तो भयो भने मेरो युट्युब फ्यामिली चाहिँ त्यो साइडमा जानुभयो है क्या मलाई त्यो एक्सपेक्टेसन राख्नुभयो भोलि गएर एक्सपेक्टेसन मिट भएन भनेदेखि चाहिँ मेरो युट्युब फ्यामिलीहरू निराश हुनुहुन्छ मलाई कस्तो नरमाइलो लाग्छ क्या होइन अनि प्लिज त्यो म हजुरहरूसँग समय आएपछि म सेयर गरि नै हाल्छु होइन त्यो कुरालाई चाहिँ अहिले बेसी त्यो बढुवा नदिउँ है अनि मलाई चाहिँ अहिले मेन गाह्रो भएको चाहिँ किन भनेदेखि नि साथी है मैले एउटा त्यो मतलब हर्मोनहरूको औषधीहरू खाइरहेको छु क्या अब डक्टरले यो औषधीहरू खानु भन्नुभएको छ अनि त्यो औषधिको चाहिँ एकदमै साइड इफेक्ट क्या जुन यो मलाई भइरहेछ मेरो जिउ तात्तिने होइन अनि मलाई ज्वरो आउने छिनमा ज्वरो आउने छिनमा निको हुने होइन हजुरहरूले पनि त्यो आफ्नो विचार राख्न पाउनुहुन्छ होइन अनि म एकछिनमा हिजोको तपाईँहरूले भिडियो हेर्नुभयो म ठिकै थिएँ भिडियो स्टार्ट गर्दा ठिकै थिएँ भोलिपल्ट पुरै म त्यो बिहोसै भए जस्तैकै भइरहेको छ होइन म अहिले भ्लग पनि म किन गरिरहेको छु भनेदेखि चाहिँ मैले भ्लग गरेँ भने मलाई अलिकति कस्तो हुन्छ भनेदेखि मलाई मलाई केही न केही राहत हुन्छ क्या त्यही भएर पनि म भ्लग गरिरहेको हुन्छु होइन हजुरहरूले त हुन त रेस्ट गरेँ हुने भन्नुहुन्छ म रेस्ट गरेँ भने सुतेको सुतेकोमा त पुरै अनि एउटा कुरा मेन भनेको चाहिँ मेरो प्रेसर एकदमै लो छ होइन एकदमै पनि टु मचै लो छ होइन अनि प्रेसर हाई गर्नुको लागि मैले जीवन जल कागती पानी नुन पानीहरू मैले खाइरहेको छु होइन खाना खायो बमिट आउँछ के गर्ने होइन अब खाना खानु बित्तिकै बमिट आइसकेपछि त पुरै कमजोरी भयो नि त होइन अब के गर्ने होइन अब मेन कुरा खाना खानु नसकेपछि हुई हुन्छ होइन यस्तो भइरहेको छ होप सो साथी होइन छिटै चाँडै निको हुन्छु होला होइन अनि अहिले चाहिँ जेसुकै पर्ला क्या अनि फेरि मलाई कस्तो भनेदेखि नि अब एक धेरै बेर उठ्नु पनि सक्दिनँ जस्तो सुकै जेसुकै भए पनि हजुरहरूले माया दिनुभएको छ प्लिज मलाई अझै हौसला दिनुहोला है अनि सो सुजन सुजन हजुर सो साथीहरू मलाई देख्न सक्नुहुन्छ अहिले म बिरामी जस्तो देखिन्छु त छैन नि अब मेरो सब मुखबाट बिरामी शब्दै निस्किँदैन एकदम बी पोजिटिभ म जे छु स्ट्रङ छु फलाम जस्तो कुरालाई खिया लाग्छ भनेदेखि मान्छे हल्का बिरामी कहिले काहीँ मुइन्छ साथीहरू होइन सो अब चाहिँ म बिरामी यो वर्ड्स एकदमै युजै गर्दिनँ है साथी अनि अहिले चाहिँ हुन त सकि नसकि उठेर अब फ्रेस हुन्छु भनेरै म चाहिँ हिँडेको साथी हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि मावला जाँदैछौँ है अनि किनभनेदेखि हाम्रो साकेला त तपाईँहरूले देखिराख्नु भएको छ भिडियो होइन अनि आज चाहिँ साकेला मार्ने हो क्या साकेला मार्ने साकेला कुनै पनि कामको सुरुवात गरिसकेपछि त्यसको
एन्ड पनि हुन्छ नि त होइन. अनि त्यसलाई चाहिँ अब आज चाहिँ साकेलाको लास्ट डे हो. अनि हाम्रो पोजु नाचुङमा हो होइन, मेन हाम्रो माउला मेरो पोजुको घरमा, हाम्रो कान्छा मामाको घरमा चाहिँ त्यो सबै कुराहरू हुन्छ नि त, क्रियाकलापहरू हुन्छ. अनि बोजूले चाहिँ जसरी पनि, फेरि म चाहिँ बोजूको कसम प्यारो प्यारो नातिनी है, हुन त सबैजना नातिनीहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा छ, तर मलाई बोजूले चाहिँ अरू कुरामा सम्झिनुहुन्छ क्या. जसरी पनि आइज, त्यहाँनिर लास्टको दिन जसरी पनि तिमीहरू सुरु दिन पनि आएनौ, लास्टको दिन चाहिँ तिमीहरू आऊ नि यहाँनिर भन्दै भन्नुभएको थियो बोजूले. अनि मामाहरूले पनि आउनु है यहाँ छिटो आउनु भान्जी भनेर फोन गरे गरे हुनुहुन्थ्यो. अब मैले उहाँहरूलाई चाहिँ भनिनँ, मलाई बिरामी छ यस्तो यस्तो छ भनेर चाहिँ भनिनँ, तर हुन्छ म आउँछु, अस्ति आउँछु लास्टको दिन त म जसरी पनि आउँछु भनेको थिएँ क्या. हाम्रो चाहिँ उता माइतपट्टि चाहिँ दिन नै क्या एक महिना भयो टोल टोलमा नाच्ने त्यस्तो हुन्छ होइन. अनि आज चाहिँ लास्ट दिन चाहिँ धामीको घरमा इन गर्ने हुन्छ. अनि त्यही भएर होइन आफ्नो हुन्छ क्या, जस्तै कति ठाउँमा त कि उता असार 15 पनि नाचिरहेको हुन्छ क्या, आफ्नो आफ्नो हुन्छ क्या. चाहिँ अब कसरी साकेला मार्ने के हुन्छ त तपाईँहरूलाई म त्यो कुराहरू पनि देखाउँछु. त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्न पर्ने हुन्छ. सो साथीहरू है, हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ हामी अन द वे छौँ. तपाईँहरू इफ लाइफमा नयाँ कुरा चाहनुहुन्छ, नयाँ नयाँ फ्रेन्ड्सहरू लिन चाहनुहुन्छ, मेरो जिन्दगीमा चाहिँ हुन्छ नि धेरै कुराहरू होस् भन्ने चाहन्छ अरे, इन्टरकास्ट क्रिएट गर्नु है साथीहरू, रमाइलो हुन्छ. फेरि कसै कसैलाई चाहिँ अब झ्याउ लाग्न सक्छ होइन, जस्तै म किराँतीको छोरी, किराँत कल्चरमा हुर्केको होइन, अब यता हाम्रो नेवारको संस्कार संस्कृतिमा एकदमै झ्याउ लाग्न सक्छ होइन. मलाई त रमाइलो लाग्छ क्या, अब जस्तै म यता हाम्रो राई कल्चरहरू पनि मनाइरह हुन्छु होइन, अनि सुजनलाई पनि सबै कुरामा पार्टिसिपेटहरू गरिरह हुन्छु, पनि रमाइलो गर्छ होइन. अनि हाम्रो यता अब नेवार कल्चरहरू पनि सबै हुन्छ नि, रमाइलो लाग्छ साथीहरू. इफ तपाईँहरू जिन्दगीमा एडभेन्चर रमाइलो चाहनुहुन्छ भने इन्टरकास्ट बिहे गर्नु, मजा आउँछ. सबै कुराको हुन त दुई पाटो हुन्छ, एउटा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, तर आफूले कस्तो तरिकाले लिने भन्ने कुरा मात्रै हो होइन. सो साथीहरू हामी चाहिँ आइसक्यौँ मामा घर, मेरो चाहिँ उहाँ हुनुहुन्छ दिदी. दिदी भने पनि कान्छी माइजू भने पनि यसो हेलो भन्नु न. हेलो. एउटा मेरो माइजू भने पनि फुपू भन्यो भने फुपू हेलो. ओए बहिनीहरू भएर हेरेर सर्व खाएको राम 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 मित्र मित्र भएर यहाँ हेलो नमस्ते सेवा गर. सुजनलाई दिइसकेको सर त म त आउने नि हो अङ्कल, यता तपाईँलाई पनि हेलो हेलो गर. साथीहरू म चाहिँ यहाँ आइपुगेको है, यहाँनिर एकदम हाम्रो साकेलाको लागि धमाधम तयारी भइरहेछ. यहाँनिर हुनुहुन्छ मेरो कान्छा मामा, मामा हेलो, यता हुनुहुन्छ मेरो दाजु हेलो, आऊ यसो लुकेर हुन्छ. अनि यता हुनुहुन्छ मेरो सानी हेलो सानी. भन्दा भन्दै साकेला सक्यो सक्यो अनि के साथीहरू हजुरहरूले चाहिँ यहाँनिर देख्दाखेरि यति धेरै खानेकुरा तिमीले खादिन यो देखाउ त देखाउ यता देखाउ यो के हो अब हेर्ने लु हेर हेर यस्तै हुन्छ ल. सो साथीहरू तपाईँहरूले देख्नुहुँदैछ होला यहाँनिर कति धेरै खानेकुरा बनाएको, आमा मामा जस्तो लागिरह होला भरे तपाईँहरू यहाँनिर मान्छे देखेपछि हो दिदी. हाम्रो लास्ट नाचिङमा हाम्रो माउला घर हाम्रो कान्छा मामाको घरमा हो, त्यही भएर म पनि उपस्थित भएको छु. मलाई त नआएको भएदेखि त बोजूले मलाई मार्नुहुन्थ्यो, त्यही भएर म आएँ साथीहरू. अनि सुजनलाई पनि लिएर आएको छु, तिमी एकदम केयरफुल हो है, आज मामाले तिमीलाई अट यहाँ हेर न स्ट्यान्ड भाइ है हेर्नु साथी यहाँ सरुवा चाहिँ मलाई नि कस्तो खाउँ खाउँ लागिरहेको छ, तर म खाँदिनँ, मेरो इमोसनल म कन्ट्रोल गर्छु. बोजी यहाँ आउनु मेरो बोजी आउनु हेलो बोजू हेलो ल आज लास्ट दिन है बोजी साकेलाई राम राम होइन के हो
अनि के हो बाहिर बाहिरै अनि के हो साथी यस्तो नगरौँ न बिना दिदी अनि बाहिर बाहिर हान्नु थाल्यो त ज्वाइँले त अनि तिमी त स्ट्यान्ड बाई बस्नु पर्दैन त हेर त स्ट्यान्ड बाई बस्छ त भयो धेर धेर नखुवाऊ है अहिले भेनालाई त गाह्रो पो हुन्छ साथी कस्तो खाउँ खाउँ लाग्दो हो मामा यो आलु चाहिँ तपाईँले कहाँदेखि मगाउनु भएको अरे स्पेसल हजुर भोजपुर चखियादेखि अरे कसम भनेको साथी सुधन एउटा चाहत यो आलु चाहत साँच्ची कि चखियाको यस्तो फुको आलु छ यस्तो मिठो आलु छ डाइरेक्ट उहाँदेखि ल्याउनु भएको अरे खाऊ त कम्ता मिठो छ भोटाङ्गे आलु पो त कस्तो मामा भोटाङ्गे आलु है भोटाङ्गे कि पङ्खादले के भन्छ भोटाङ्गे भोटाङ्गे आलु है साथीहरू ल साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो सरुवा सरुवा चाहिँ यस्तो हुन्छ साथी अनि यहाँनिर चाहिँ यो यो भनेको चाहिँ के भने नि साथी सरुवा भने कतिजनाले नबुझ्नु होला यहाँनिर चाहिँ रहेको छ कोदोको जाड एकदमै कति महिना वर्षौँ एक वर्ष कति वर्षको हुन्छ ट्याक्क यसरी होइन अनि त्यहाँदेखि चाहिँ यहाँ झर्छ अब सबैले बुझ्ने भनेको साथीहरू अब निगार भन्दाखेरि चाहिँ बुझ्नुहुन्छ होला होइन तर अब आफ्नो आफ्नो गाउँठाउँ अनुसार हो है अब हाम्रो चाहिँ के अरे भाती जाड हुन्छ नि धानको होइन त दिदी चामलको यो झोललाई चाहिँ हामी निगार भन्छौँ अनि कोदोको यस्तो झोललाई चाहिँ हामी सरुवा भन्छौँ है त साथीहरू यो यस्तो गुलियो छ यस्तो खतरा छ ओहो ल यहाँ भरिँदैछ भरेको लागि हल्का झिगा पनि भन्किँदैछ देखाइसकेँ मैले यो भनेको चाहिँ हाम्रो राईको इनर्जी ड्रिङ्क हो यति खाएपछि त साकेलाई त कति नाचिन्छ नाचिन्छ ऊ पर अनि यहाँ मलाई यहाँ यहाँ गीता दिदी हेलो यहाँ गीता दिदीले भन्नुहुन्छ सरुवा यहाँ जम्मा गरेको छ कि तँ पनि देखाउन भन्नुहुँदैछ कि म हजुरहरूलाई देखाउँछु ल यहाँ चाहिँ अघि हिजो बिहानैदेखि निकालेर आम्मा सुजन यहाँ आउनु बिना दिदी के हो स्वागत छ मेरो भ्लगमा अब यति खाएपछि त नि बङ्की बङ अनि मलाई एउटा कुरा चाहिँ राम्रो लाग्यो साथी कस्तो भनेदेखि यो चाहिँ भयो हाम्रो त राईको पहिचान हो जे मर्दा पर्दा जेमा पनि यो चाहिँ चाहिन्छ नि हाम्रो होइन यो जाँड रक्सी भनेको चाहिँ चोखो कुरा हो हाम्रो चाहिन्छ होइन अनि अर्को कुरा चाहिँ यहाँ मामाहरूले पनि नयाँ सुरुवात गर्नुभएछ यहाँ मही देख्न सक्नुहुन्छ अनि कोक फेन्टाहरू यो स्प्राइटहरू खायो भने हेल्थको लागि राम्रो होइन अलिकति गाह्रो हुन्छ भनेर चाहिँ हाम्रो मामाहरूले चाहिँ यसमा चाहिँ मही ल्याउनु भएछ मलाई खुसी लाग्यो यो चाहिँ एकदम राम्रो लाग्यो है 120 लिटर लिएको छ है गाई चाहिँ राम राम 120 लिटर 20 लिटर मात्र आएको छ 100 लिटर भरे 5 बजी आइपुग्छ अनि खुप्नलाई जानिस् अनि यो सर्व खानु जाँड खानु चाहिँ राम्रो होला भन्नुहुन्छ होला कतिजनाले कि मैले भनि नै गएँ यो बिना चाहिँ हाम्रो केही चल्दैन हाम्रो बाजे पुर्खाबाट चलिआएको भएको कारणले हामीले चलाउनै पर्ने हुन्छ है त साथीहरू हो फुपूलाई पनि स्वागत छ मेरो ब्लगमा हाम्रो स्वागत छ तपाईँहरू सबैजना छिटो भन्दा छिटो आउनु होला हाम्रो साथीभाइ नमस्कार अब एउटा यहाँनिर गीत गाइदिनुहुन्छ अन्तिम हो साकेला उभौली पर्दा हजुर यहाँ नाक्सुनको घरमा हामी हाम्रो भाइको पनि घर हो हजुर त्यही भएर चाहिँ यहाँ सबैजना आमा आमा मामा नगर्नु न त्यस्तो मामा किराँतीहरूको नघटाउन त सुदन घटाउनु हुँदैन के लो हेर न
मामा अब भयो लो लो सुदन सुदन राम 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 माछ सुदन यसले त साह्रो पो माछ त हेर्नु त मामा यस्तो भइसक्यो मामा अब त नखाउँ राम सो साथीहरू हाम्रो चाहिँ यस्तै हुन्छ साकेलामा होइन सबै नर नाता इष्टमित्र सबैजना भेला हुन्छ एकैसाथ खाइन्छ एकैसाथ नाचिन्छ एकैसाथ रमाइलो गरिन्छ साथीहरू सधैँ सधैँ मौका मिल्दैन यस्तै बेला तान्ने भेटघाट भनेको होइन राम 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 भएन भएन सिक्दैछ तर हजुर लु साथीहरू अहिले त सबैजना हामी हल्का इनर्जी ड्रिङ्क खाएको छौँ यहाँनिर सबैजनाको यस्तै है भरे काम नै गर्यौँ भरे त मऱ्यो भरे काम मरि गयो नि गर्मीको एउटा काम एउटा काम साथीहरू हामी एउटा गीत गाउँछौँ मामा ढोल बजाइदिनु न आउनु न प्लिज लु बजाइदिनु त मामाले बजाइदिनुहुन्छ हाम्रो मामाले ढोल बजाउनुहुन्छ बोजू चाहिँ उता तयारी गर्नुहुँदैछ साकेलाको लागि लो मामा गुलियो मिलिलिलिलिलिलिको हुन्छ अनि यो खाएपछि ओहो कम्ता रमाइलो देखिन्छ र सबै ए ल म यो भरिसकेर आउँथेँ नि त अनि सो साथीहरू यो चाहिँ अनि हामीले किन बजारमा लगाएको भनेदेखि चाहिँ चिसो पार्नको लागि के हामीले यो चाहिँ ब्रेकमा खान्छौँ साथी हामी यो चाहिँ ब्रेकमा खान्छौँ कि अनि खाजा खान्छौँ अनि यो खान्छौँ यो खाएपछि झन् पुरा जोस चल्दैन फेरि नाच्ने यो पनि फोटो खिच्नु पऱ्यो एउटा थम्बनेल बन्दैछ है साथीहरू बन्दैछ हाम्रो ग्रेभी बन्दैछ तरकारीको ग्रेभी यहाँनिर एकदम मेरो अहिले चाहिँ कस्तो ठाउँ ठाउँ लागेको खाना खानु मन नलागेको मान्छेलाई यहाँ मामाहरूले बनाएको देखेर जसले खाउँ खाउँ लागिरहेछ कि साथीहरू दाजुको पुरा यहाँ मेहनत चलेछ यहाँको
कसैलाई कसैको मतलब छैन, किनभने सबजना सरुवामा अलिअलि रुमोलिनु भएको छ, त्यही भएर कसैलाई कसैको मतलब छैन यहाँनिर। हा हो, रमाइलो मात्रै गाइस। हाम्रो चाहिँ यहाँनिर खानेकुरा पनि ट्याक्क देखाउनुहोस् न, खानेकुरा पनि यहाँनिर हाम्रो रेडी हुँदैछ, हामीले रेडी गर्दै मामाहरूले यहाँनिर राख्नु हुँदैछ। म चाहिँ त्यसलाई निकाल्दै देखाउँदैछु, हजुरहरूसँग पनि देखाउनु पऱ्यो नि त, हाम्रो गाउँठाउँमा यस्तो हुन्छ भनेर देखाउनु पऱ्यो नि साथी। हेर्नु है, ल च्याउ होइन, यसमा मैले के अरे मिक्स छ क्या, मिक्स तरकारी छ, क्याप्सिकम, च्याउ, आलु, धेरै कुरा छ यहाँनिर, अनि सोयाबिन, अनि यहाँनिर सलाद पनि छ, सलाद डेन्डेडान, अनि यहाँनिर चाहिँ स्पेसल धमाधम आउँदैछ खानेकुराहरू। भिडियो मैले बनाइरहेको छु, बोल न तिमी, त्यो त्यहाँबाट बोल्दै नौ त, ब्लग बनाउनु भन्दा भिडियोग्राफरलाई गाह्रो छ, एङ्गल एङ्गलमा लिनलाई। साथी अब चाहिँ यो रेडी भयो, यसलाई चाहिँ हामी लास्टमा धनियाँ हालेर यस्तो गर्छौँ। पकाउने चाहिँ मामाहरूले सब गर्नुभएको, मैले चाहिँ मैले पनि काम गरेँ, यस्तै यस्तै धनियाँ हाल्न पाएँ होइन, मलाई थोरै मेरो पनि परिश्रम मिस्यो, मलाई खुसी लाग्यो। मेरो बिराम पनि के हो साथी, बाहिर हिँड्नु भनेदेखि फ्रेस हुन्छु, घरमा बस्यो भने पुरै बिरामी हुन्छु, तर हुन त अहिले पनि अलिअलि अहिले पनि अलिअलि चाहिँ उयो भएको छ। साथीहरू है, अनि खानेकुरा पनि उता रेडी भयो होइन, अनि यता यहाँनिर पूजाको लागि पनि यहाँनिर रेडी, बोजूले यहाँ रेडी गर्नुहुँदैछ है, अनि यसरी हाम्रो चाहिँ कुत्ते कोदालो हँसिया औजारहरूलाई यसरी हामीले पूजा गर्ने हुन्छ है, यहाँनिर रेडी हुँदैछ है, जस्ट बिदा माग्ने तरिका। हेलो एभ्रिवान, सबैजना हाई, नमस्ते। हेलो मम्मी, नमस्ते। भाउजू कता हुनुहुन्छ? सो साथीहरू, हामी चाहिँ अघि मामाहरूकोमा थियौँ, अनि त्यस पछाडि त्यहाँदेखि थोरै यता हो नि त हाम्रो घर, अनि घरमा आएको थियौँ, अनि मम्मीहरूलाई पनि अब बेला भयो जाम भनेर मम्मीहरूलाई पनि लगेर जाँदैछौँ साथीहरू। अन्तिम साकेला लास्ट नाच्ने हो, पुरै रमाइलो गर्ने हो गाइस हो, त्यसैको लागि चाहिँ हामी जाँदैछौँ। के भयो ल आऊ जाम, अनि विशेष गरी हाम्रो साकेलामा चाहिँ हाम्रो कान्छी र भाउजू चाहिँ सिक्नु हुँदैछ, तपाईँ सिक्नु भएको छैन किन? म त दोकान रुकेको, मलाई हेर्नु यहाँ, मलाई हेर्नु, म यस्तो हिँड्नु, म यस्तो बिरामी हुँदा पनि म भयो भने नि मलाई ठ्याक्कै अब 4-5 बजीदेखि स्टार्ट हुन्छ नि त, अनि म स्कुलदेखि कस्तो थाकेर आएको हुन्छु कि, अन्त स्कुलको ह्याङओभर भयो जस्तो हुन्छ कि हल्लाले, अनि यहाँको क्राउडमा अनि फेरि सक्दिनँ कि, अनि म बरु पसल रोक्छु। नेक्स्ट इयरदेखि चाहिँ मजाले नाच्ने छ बाचा, नाच्ने हो त्योहरू। अब चाहिँ हामी इन्जोय गर्नको लागि जान्छौँ, रमाइलो गर्नको लागि, अनि त्यहाँनिर चाहिँ अब विशेष गरी आज चाहिँ हाम्रो साकेला मार्ने दिन, अब मार्ने कसरी मार्ने के मार्ने होइन, अनि म चाहिँ नाच्दिनँ होला सायद होइन, नाच्न त धेरै मन हुन्छ है, त्यो ढोल झ्याम्टा बज्ने बित्तिकै हामीलाई त्यो नाचौँ नाचौँ एक प्रकारको त्यो हुन्छ, तर म नाच्न चाहिँ सक्दिनँ, बस म भिडियो चाहिँ बनाउँछु यताउति है। सो साथीहरू, हामी चाहिँ यहाँनिर आइसक्यौँ होइन, हामी एकैछिनमा यहाँ हेर्न सक्नुहुन्छ, ग्रुपकै सबैजना नाच्न थाल्नुभयो,
खाने बेला भयो साथीहरु हाम्रो चाहिँ खाजा खाने बेला।
हाम्रो ट्रे देख्नु है आम्बो दाइ माइ बहिनी किन तर दाइलाई कि अलिकति निकाल मितिको पैसा नाम्सा मात्र देखाउदिन होस् तपाईलाई म नै आउँछु तपाईलाई तपाईलाई देखाएको त पैसा लाग्छ कि यता देखाएको त पैसा लाग्दैन म यतै खिच्छु साथीहरू हरु आज धमाधम हाम्रो खाजाको तयारी भइरहेछ यहाँ दिदीहरू सबैजना बहिनीहरूले भएर गर्नुहुँदैछ हाम्रो ट्रे देख्न सक्नुहुन्छ ट्रे चाहिँ हाम्रो के हुन्छ त नाङ्लो भ्याइ नभ्याइ भइरहेछ गर्मी यस्तो छ अनि यतातिर मोही छ साथी सबैजना बाँडिँदैछ उता नाच्ने मान्छेलाई नाच्नुकै धुन छ साथीहरू खाने मान्छेलाई खानुकै धुन यतातिर हामी चाहिँ यहाँ धमाधम खाँदैछौँ हाम्रो मुखबाम हुँदैछ यता अलिक मुखबाम हुँदैछ हाम्रो साथीहरू हाम्रो चाहिँ भाइलाई पनि भाइ हेलो मेरो भ्लगमा स्वागत छ मेरो भाइलाई सुरा खाइँदैछ साथीहरू रमाइलो साथमा छ केजी घट्यो आमामा सुरै परिवर्तन भइरहेछ अनि यो भनेको त पुरा जिम जानु परेन फिटनेस जिम जिम सिम हैन पुरै स्लिम नि आमा टमाटर बाँकी राछ है यार साथीहरू यहाँनिर खाँदै पिँदै पुरै भइरहेछ भिड यति धेरै भइरहेछ होइन कसरी भएन भएन तपाईँको त दाई बेजेत भयो यार दाई बेजेत भयो तपाईँको एक्स्ट्रा दिन भनेर पनि होला साथीहरू के साह्रो मान्छे के साह्रो सुजने त लु है जबरजस्ती मेरो बुढा बिगार्ने होइन खबरदार मेरो बुढा बिगार्ने होइन मेरो बुढा बिगार्ने होइन खबरदार अब म कि नल्याउने पर्यो मेरो बुढालाई माइत मामालाई निकालेको हुन्थ्यौँ त्यसरी नै नाच्छ
चार भाई यही चुरा देखि निकालेको थियो यही बडा यही समाप्त भएको छ र आजबाट चाहिँ हाम्रो साकेला नाच हाम्रो उभौली चार चाहिँ आजबाट हाम्रो लक्ष्मीमार्गा ठाउँको चाहिँ अन्त्य भएको छ र अब फेरि भेटौँला उधौली चाडमा भेटौँला मङ्सिर अबको आउने मङ्सिरमा भेटी भेटौँला जय कि रात सो साथीहरू हामी चाहिँ घर आइसक्यो अनि आज चाहिँ मैले सकी नसकी बनाएको भिडियो आज चाहिँ है साथीहरू अनि यतिन्जेलसम्म हेरेर तपाईँहरूले लाइक हान्नु बिर्सिनु भएको छ भनेदेखि मेरो लागि मेरो ऊर्जाको लागि होइन मलाई मोटिभ गर्नको लागि लाइक हान्न नबिर्सिनु होला मैले विनम्र अनुरोध गरेँ हजुरहरूलाई आजको भिडियोमा अनि आज चाहिँ अब तपाईँहरूले भ्लगमा देखि नै हाल्नु बिहान म कस्तो भएको थिएँ होइन अनि अब बाहिर गएपछि चाहिँ मान्छेहरूसँग घुलमिल हुन्छ बोलिन्छ होइन अनि अझ सबैजना नर नाताहरू कता कतादेखि टाढा टाढा मतलब कति समयपछि भेट भएपछि त्यसै पनि बोलिन्छ मन उज्यालो हुन्छ मतलब अनुहार उज्यालो हुन्छ मन शान्त हुन्छ सबैजनासँग बोलेर घुलमिल भएपछि चाहिँ मलाई अलिकति हल्का फिल भए जस्तो भयो फ्रेस फिल भए जस्तो भयो अनि बिचमा चाहिँ अलिकति गाह्रो भएर म घरमा पनि सुतेर अनि फेरि उठेर पनि मैले भ्लग बनाएको नि साथीहरू कन्टिन्यू गरेको नि मैले त्यसरी अनि त्यही हो अनि आज चाहिँ हाम्रो लास्ट साकेला इन्डिङ थियो तपाईँहरूलाई मैले स्टार्टिङहरू पनि देखाएँ यसरी यसरी हाम्रो चाहिँ साकेलाहरू मनाउँछौँ भनेको थिएँ होइन अनि त्यस पछाडि अब चाहिँ सक्यो साकेला हाम्रो आजदेखि चाहिँ साकेला इन गऱ्यौँ अब एकैचोटि उधौलीमा हुन्छ है अनि आफ्नो आफ्नो संस्कार संस्कृति होइन आफ्नो आफ्नो जात जाति अनुसारको विविध संस्कार संस्कृतिहरू छन् हामी यति धेरै धनी छौँ होइन हाम्रो यही कुराहरूले नै हाम्रो विदेश साम्य हामीले के गरेको छौँ त हामीले यसलाई पहिचानको रूपमा लिएको छौँ होइन देखाएको छौँ गरे मैले मतलब अलिकति मेरो माइन्ड डिस्टर्ब छ मैले मजाले एक्सप्लेन गर्न सकिरहेको छुइनँ है प्लिज है मबाट केही मिस्टेक भयो भनेदेखि चाहिँ म माफी चाहन्छु है अनि त्यही हो हाम्रो आफ्नो तेरो मेरो भन्दा पनि यो सबै हाम्रो हो भनेर चाहिँ हामीले यसलाई यो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन गर्नुपर्ने पनि हुन्छ है सो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन गर्न चाहन्छु के कस्तो भयो है अनि प्रतिक्रिया दिनुहोला अनि मलाई खुसी हजुरहरू पनि पक्कै पनि खुसी हुनुभयो होला होइन अब मतलब मैले यसरी भ्लग बनाएँ होइन अलिकति बेटर फिल भएछ उसलाई ठिक भएछ भनेर हजुरहरू पनि पक्कै खुसी हुनुभयो होला होइन मैले कमेन्टहरूमा देखिरहेको थिएँ हजुरहरूले मलाई यति धेरै माया गर्नुभएको थियो होइन अनि हजुरहरूको मायाले नै मलाई चाहिँ ऊर्जा मिलेर म भ्लगहरू बनाउँछु सो आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ नै इन गर्छु यति दिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भन्दै बाई बाई मेरो युट्युब फ्यामिली आई लभ यु अल लट्स अफ माया